इजाजत प्राप्तले पनि कानुन विपरीत काम गरेको छ अहिले इजाजत नपाउनले पनि एकदम गैरत कान ढङ्गबाट चाहिँ काम गरे थुप्रै जो परे पनि गरिसकेपछि उहाँले चाहिँ कार्यकोलाई चाहिँ पुलिस स्टेसनमा सूचना गरेर प्रहरीले सूचना गरेर कार्यक्रम बढाएको तर अहिलेसम्म झन् बिजुली चाहिँ हामी बनाएर भन्ने कुरा उहाँले बताउनु अनि उहाँले यो कुरामा अब कसरी यसलाई यसलाई व्यवस्थित गर्ने त अब कानुन त एक पासले कानुन आएछ त्यसमा पनि अहिले संशोधन कुरा आएछ समितिबाट समितिले पनि एउटा प्रतिवेदन तयार गरेर छ भन्ने हिसाबमा उहाँले के भन्यो भने अब यसलाई चाहिँ नि निरन्तर चाहिँ नि रेगुलाइज गर्नलाई चाहिँ नि जो कम्पनीलाई हामी दिन्छौँ जाजपत्र उनीहरूको सफ्टवेयर डेभलपै गर्नुपर्छ अनि सफ्टवेयर मात्रै होइन सूचनाको आदान प्रदान भए पनि के काम गरेको थाहा हुन्छ नत्र यसलाई त के भन्नु उद्योग दिएपछि थाहा हुने उनीहरूको एक्टिभिटी थाहै नहुने होइन सम्झौता गर्दाखेरि पनि उहाँहरूले त्यही काम गराउनुपर्छ भन्ने कुरा गर्नुभएको छ र अहिलेसम्म त्यो प्राप्त संस्था को रहेछ भने यहाँ यसैमा लेखिरहेको छ कानपुरमा अहिले कटिङ पनि ल्याएको छु अहिले उहाँहरूको जम्मा सातो कम्पनीमा विवाह चाहिँ आइबोस ग्लोबल लाइफ इन्सुरेन्स नेचर हाउस इन्टरनेसनल प्राली न्यू विवेक इन्टरप्राइज प्राली हेली लिभिङ नेपाल प्राली र केयर मार्स इन्टरनेसनल प्राली र न्यू टर्न्स इन्टरनेस प्राली र ग्लोबल प्रिन्स नेपाल जम्मा सातजना दिएकोमा यी सातै प्रणाले चाहिँ नि त्यो काम गरिरहेको छ अरे गैर काम ढङ्गबाट काम विपरीत भन्ने कुराहरू हामीले थाहा पाएँ र त्यसपछि थाहा पाइसकेपछि उनीहरूलाई जानकारीको लागि बोलाए पनि र कार्य प्रक्रिया पनि केही के थिएन उनीहरूले पनि प्रहरी मार्फत चाहिँ तर प्रहरीले पनि विस्तृतमा खास अध्ययन अनुसार गरेको पाएको छैन भन्ने उनको रिपोर्ट आइरहेको छ त्यसमा चाहिँ नेपालमा उत्पादनहरू नहुनेका शर्तमा भनेर 50% 100% विदेशमा भन्ने त्यो पनि हामीले हटाएका छौँ हामीले धरोटी रकम पनि बढाएका छौँ निरीक्षण गर्नेको दायरा पनि बढाएका छौँ अब यो कानुनलाई हामीले सके जति नेपाली जनता र जनताप्रति उत्तरदायी हुँदैन नेपाली जनता नठक्यौँ भन्ने मनोविज्ञानका साथ हामीले प्रतिवेदन तयार गरेका छौँ अस्ति बेलुका प्रतिवेदन तयार गरेर एउटा कुरा म अहिले पनि सभापतिलाई दाइले पनि भन्दा छ केही कुरा संशोधन गर्नुपर्छ लाग्छ भने अझै पनि संशोधन सहित पास हुने गरिकन केही कुरा राख्यौँ मलाई पनि अहिले पछिल्लोबाट केही साथी पत्रकारले के भन्नुभएको थियो भने मान्यज्यू प्रतिवेदन एकदम राम्रो आयो ठुल्ठुलो राम्रा राम्रा पत्रकारले भन्नुभएको थियो ठुल्ठुलो विकिपिडियाहरू तर एक दुईवटा कुरामा तपाईँहरूले प्यारामिड सेलिङ नेटवर्किङ पनि पहिला ठगिनुको कारण यो एन नबनेर भनेको हुन त यो त डाइरेक्ट सेलिङ भने त फरक कुरा हो यो प्यारामिड नेटवर्किङ होइन भनेपछि यसको पृष्ठभूमिमा नै तपाईँहरूले लेख्नु भएको छ त्यो कुरा पनि म सभापतिलाई हटाउनका निम्ति किनभने हिजो किन ठगिए भन्दै गर्दाखेरि यो एन नआएका कारणले ठगिएको भन्ने कुरा त्यहाँ लेखिएको हुनाले त्यो कुराले त कहीँ न कहीँ प्यारामिड नेटवर्किङमा जाने भन्ने कुरा हो कि तपाईँहरूको आशय भनेको कारणले त्यो कुरा पनि नेटवर्किङ र प्यारामिड शैलीको बिजनेस र यो डाइरेक्ट सेलिङ भनेको हामीले हिस्ट्रीगत लेखेका छौँ 1883 युरोपबाट सुरुवात भएको भनेर हामीले लेखेका छौँ अब त्यो एनमा पनि लेखिएको छ कतिपय कुराहरू त्यो चाहिँ हटाउनका लागि त्यो पनि संशोधन गर्नुपर्ने किनभने अब हाम्रो उपसमितिले नै पनि अहिले जो दर्ता भएका कम्पनीहरू छन् तिनले पनि पूर्वाधारहरू पुरा गरेको छैन भन्ने खालको कुरा त उहाँहरूले उल्लेखै गर्नुभएको छ त्यसले गर्दाखेरि यो पारित गरिराख्दा यसमा चाहिँ गर्ने होला त्यो उनलाई का त्यो काम गर्न सुरु हुनुभन्दा पहिला यो पूर्वाधार सबै चाहिँ पुरा भएको छ भन्ने खालको कुरा चाहिँ समितिमा जानकारी गराउने पनि कुरा चाहिँ गर्नु त्यसमा थपेर अनि त्यस पछाडि चाहिँ नि निर्देशन अनि त्यस पछाडि पास गर्यो भन्ने खालको लाग्छ मलाई चाहिँ त्यसले किन भन्दा कानुन अनुसारको हामीले ओपन गरेको कुरालाई हामीले रोक्न पनि सक्दैनौँ तर कानुन बनिसकेको छ भन्ने हिसाबले चाहिँ फेरि त्यो प्रावधानहरू पुरा नगरिकन काम गर्न खुल्ला गर्न पनि हामी दिन सक्दैनौँ त्यसले गर्दाखेरि हाम्रो उपसमितिले जे जे कुरो चाहिँ त्यहाँ पुरा भएको छैन भनेर देखेको छ र नोट गरेको छ त्यो कुरा चाहिँ पुरा भएको कारणले गर्दा हामीले काम गर्न खुल्ला गऱ्यौँ भन्ने कुरो चाहिँ नि काम गर्न सुरु गर्नुभन्दा पहिला समितिमा सम्बन्धित होइन मन्त्रालयले जानकारी गराउने कुरालाई पनि यो तिन नम्बरमा थपिदियो जनता र उपभोक्तालाई कहीँ कतै पनि चाहिँ ठगीको अनुमति हुने कुनै पनि प्रकारको होइन र त्यसलाई चाहिँ अझ बढी चाहिँ नियमन गर्ने त्यसले एउटा प्रक्रिया ल्याउने गरी चाहिँ हामीले अझ कडा निर्देशन गर्नुपर्छ दोस्रो अब तेस्रो प्यारामेडिकल शैलीमा नेटवर्किङ गर्ने भन्ने जुन चाहिँ अनौपचारिक रूपमा नेपाल इतिहासमा प्रचलित त्यस प्रकारको संस्थाहरूले गरेका थिए त्यसको पूर्ण अन्त रहेछ त्यसको कुनै पनि प्रकारको कानुन कुनै परिवार कुनै पनि प्रकारले त्यसले छुट्टाउने गरी त्यस्तो व्यवसाय गर्न छुट्टाउने गर्ने कुराहरू त्यहाँ
Bostu, saya yang bersuara, saya mau dengar. Perwani kalau bicara di rumah kosong.